कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अध्यादेश खारिज नहुँदा नेकपाको विरोधी खेमा थप सशंकित। अध्यादेश फिर्ता लिएर तत्काल संसद अधिवेशन बोलाउन कांग्रेसको माग। ओम्नी मार्फत गरिएको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको लेखा समितिको ठहर। थप छानबिन गरी कारबाही चलाउन अख्तियारलाई पत्राचार। हिउँद लागेपछि विद्युत उत्पादन करिब 500 मेगावाट घट्यो। जलाशय युक्त आयोजना नहुँदा मागको 33% भारतमै निर्भर। भारतमा जनवरीदेखि कोरोना विरुद्धको खोप अभियान चलाउने तयारी। 8 महिनाभित्र 30 करोडलाई लगाइसक्ने योजना। र समान प्रकृतिका एक भन्दा बढी संघलाई तत्काल गाभिने राष्ट्रिय खेलकुद परिषदको दबाव। 35 दिनभित्र नमिले खारिज हुने। चौतर्फी आलोचनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा स्थायी समितिमै संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन तयार रहेको जनाउ दिएका थिए। तर उक्त अध्यादेश अझै फिर्ता लिएका छैनन्। बिहिबारको मन्त्री परिषद बैठकमा यस सम्बन्धी प्रस्ताव नै पेश नभएपछि विरोधी खेमा थप सशंकित बनेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश अघि बढाए। संसदको विशेष अधिवेशन बोलाएर प्रधानमन्त्रीलाई नै हटाउने रणनीति सत्तारूढ दल नेकपाले अख्तियार गरेपछि ओली पछि हट्न तयार भएका थिए। तर आफैले सहमति जनाएर पनि उनले बिहिबारको मन्त्री परिषदबाट अध्यादेश फिर्ता गरेनन्। यसले विरोधी खेमामा थप शंका बढाएको छ। प्रधानमन्त्री ओली सहमतिलाई सहज रूपमा स्वीकार्न भन्दा अझै दाउपेचका छिद्र खोज्न सक्रिय भएको आशंका यस खेमाले गरेको छ। अब पनि अल्मल्याउने र अध्यादेश देखाएर तर्साउन खोजे त्यो ओलीलाई नै प्रत्युत्पादक हुने नेताहरूको चेतावनी छ। जिम्मेवारीपूर्ण ढंगले पार्टीको अध्यक्ष नै उहाँ बसिराख्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ यसलाई उहाँले अलि सकारात्मक ढंगले सोच्नुपर्छ। विगतमा जे भयो अब नयाँ ढंगले नयाँ उचाइमा सकारात्मक ढंगले सोचेर अगाडि बढ्नुपर्छ। यदि त्यस्तो भएन र उहाँले यही किसिमका क्रियाकलापहरू अगाडि बढाउनु भयो भने अब चुप लाएर त कोही पनि बस्दैन, जनता पनि बस्दैन, हामी पनि कोही बस्दैनौँ। पार्टीका कार्यकर्ता नेताहरू चुप लाएर बस्दैनन्, बेठिक कुराको आलोचना गर्छन्, विरोध गर्छन् र कुन हदसम्म जानुपर्ने हो आवश्यकता अनुसार स्थिति अनुसार जान सक्छ। ओली पक्षले भने प्रधानमन्त्री सहमति कार्यान्वयनमा इमानदार रहेको र केही प्रक्रियागत कारणले मात्र ढिला भएको बताइरहेको छ। तर अध्यादेश ल्याउँदा मन्त्री परिषद बैठकमै रहेका मन्त्रीलाई सुइँकोसम्म नदिएको र अहिले फिर्ता अनपेक्षित गर्न विलम्ब गरिएको कारण विरोधी खेमाका नेताहरूमा थप चिसो पसेको छ। अरु प्रक्रिया केही पनि चाहिँदैन थियो। राष्ट्रपतिसँग परामर्श पनि आवश्यकता थिएन। त्यो त मन्त्री परिषदले निर्णय गरेर हामीले जारी गरेको के अरे अध्यादेश फिर्ता गर्नका निम्ति मन्त्री परिषदले निर्णय गरेको छ भनेर राष्ट्रपतिलाई पठाइदिएपछि राष्ट्रपतिले मन्त्री परिषदको निर्णय बमोजिम खारेज गरिएको छ भन्ने कुरा बाहेक अर्को त्यहाँ अरू कुनै प्रक्रिया पद्धति सरसल्लाह कानुनी सम्मति केही पनि आवश्यक पर्दैन थियो। यो कुरा नगर्नु उहाँको अलिकति अब नियतमा साफ भएन कि भन्ने लाग्दछ। प्रधानमन्त्री ओलीले वैशाख 8 गते पनि यस्तै संवैधानिक परिषद सम्बन्धी अध्यादेश र राजनैतिक दल फुटाउन सजिलो हुने अर्को अध्यादेश ल्याएर तत्कालै फिर्ता गर्नु परेको थियो। त्यतिखेर प्रक्रियागत जटिलता देखाइएको थिएन। तत्कालै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले खारेज गरेकी थिइन्। यसपालि त आफ्नो पद नै संकटमा पर्ने खतरा भएपछि मंगलबार ल्याइएको अध्यादेश भोलिपल्टै फिर्ता गर्ने बाचा गरेका थिए। तर बिहिबार त्यही अध्यादेशमा टेकेर परिषदको अर्को बैठक गर्न खोजेपछि ओलीले अरू मोलमोलाई गर्न खोजेको पनि हुन सक्ने विरोधी मोर्चाको बुझाइ छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अध्यादेश फिर्ता नगरे प्रधानमन्त्री ओली विरुद्ध कडा कदम चाल्ने चेतावनी दिएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आज प्रदेश 1 का आफू पक्षीय नेता कार्यकर्ताको भेला गरी दाहालले अध्यादेश फिर्ता नभए थप एक्सनमा जाने चेतावनी दिएका छन्। अध्यादेश फिर्ता गर्ने पार्टीको निर्णय कार्यान्वयनको विकल्प ओलीसँग नभएको दाहालको भनाइ थियो। तर दाहालले पार्टी एकतालाई बचाउन आफूहरू हर प्रकारले लागि पर्ने बताएका छन्। दाहालले 2 अध्यक्षबीच सहमति गरेर मात्र अब पार्टी सञ्चालन गर्ने पक्षमा आफू नरहेको पनि जानकारी गराएको
एक नेताले बताएका छन्। उनले ओलीकै कारण गम्भीर मोडमा पार्टी पुगेको भन्दै विवाद समाधानका लागि 2075 जेठ 2 गतेको एकताकै सहमतिको बिन्दुमा पुग्न सकिने समेत बताएको भेलामा सहभागी एक नेताले जानकारी दिए। वरिष्ठ नेता झलनाथ खनालले ओलीलाई रूपान्तरण नगरी पार्टी नसुध्रने धारणा प्रस्तुत गरेका छन्। भेलामा प्रदेश 1 का उपत्यकामा उपलब्ध 53 जना प्रदेश पदाधिकारी र केन्द्रीय सदस्य सहभागी बनेका थिए। आजै आफ्नो पक्षको भेला सकेर अध्यक्ष दाहाल प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। दुई अध्यक्षबीच अध्यादेश फिर्ता र आइतबारको स्थायी समिति बैठकको एजेन्डालाई लिएर छलफल भएको दाहालको सचिवालयले जनाएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा नै मन्त्री परिषदका कतिपय सदस्यले निर्णयबारे अनभिज्ञता प्रकट गरेका थिए। चर्को विवादपछि अध्यादेश फिर्ता लिन तयार भएका प्रधानमन्त्रीले हिजो बसेको मन्त्री परिषद बैठकमा यसबारे चर्चै गरेनन्। यसै सन्दर्भमा राजनीति शास्त्रका प्राध्यापक कृष्ण खनाललाई हामीले सोधेका छौँ, अध्यादेश ल्याउने र फिर्ता गर्ने प्रक्रियामा मन्त्री परिषद सदस्यहरूलाई थाहै नदिनु पनि प्रधानमन्त्रीय पद्धतिकै विशेषताका रूपमा बुझ्नुपर्ने हो? होइन, अब यो पार्टी फुटिएको अवस्था, फुट्न लागेको अवस्थामा पद्धतिको त के अर्थ र होइन। घरको तपाईँको चोठा कोठा सबै चिरा परिसकेपछि त्यो घर चाहिँ नि कस्तो छ, घर ठिक छ कि छैन, कस्तो रङ लगाउनु भन्नुको कुनै अर्थ रहँदैन। अहिले मलाई लाग्दछ सरकारको अवस्था त्यस्तै हो। जहाँसम्म प्रणालीको कुरा छ, यो त काहीँ पनि नहुने कुरा हो कि यो के भन्छ अध्यादेश जस्तो कुरा मन्त्री परिषदमा नगइकन सोझै अब प्रधानमन्त्रीबाट मात्रै राष्ट्रपति कहाँ पुग्ने, मन्त्रीहरूले थाहा नपाउने भन्ने कुरा त यो प्रणालीमा हुन नपर्ने हो। फेरि अर्को एउटा विवादको कुरा के आइरहेछ भन्दाखेरि जारी गर्दा कसरी भयो, मन्त्री परिषदले निर्णय गर्यो कि गरेन एउटा प्रश्न छ भने, दोस्रो अब चाहिँ मन्त्री परिषदमा यो कुरा उठेन भनेर मन्त्री परिषदलाई त बाइपास गरेको स्थिति देखिन्छ, अविश्वास गरेको स्थिति देखिन्छ प्रधानमन्त्रीले। अब यस्तो अवस्थामा मन्त्रीहरूले हामीले केही पनि थाहा पाएनौँ, मन्त्री परिषदको बैठकमा केही पनि यो विषयमा छलफल भएन भनेर बाहिर असन्तुष्टि मात्रै जनाउने हुन्छ कि अरू केही उपाय हुन्छ उनीहरूसँग? मन्त्रीहरूले पनि टिप्पणी गरेर मात्रै मुक्ति पाउने जस्तो लाग्दैन मलाई। एउटा सार्वजनिक खपतका लागि हामीलाई थाहा नै भएन भनेर भन्नुसम्म ठिक होला, तर चुप लागेर यसको मुख दर्शक भएर बस्दाखेरि चाहिँ नि उहाँहरूको जिम्मेवारी, उहाँहरूको नैतिकता, उहाँहरूको कर्तव्यमाथि पनि प्रश्न उठ्दछ। किन उहाँले प्रश्न भन्न सक्नु पर्यो कि अब प्रधानमन्त्रीले यो गरेको ठिक भएन भनेर प्रधानमन्त्रीसँग उहाँहरूले पनि एउटा बाटो आफ्नो स्पष्ट गर्नुपर्ने जरुरी हुन्छ। प्रधानमन्त्रीलाई कि त एउटा ट्र्याकमा जानका लागि उहाँहरूले पर्याप्त दबाब दिनु पर्यो, होइन भने केवल जागिर खानका लागि के पद र सुविधाका लागि पदमा बस्ने मात्रै हो भने त्यसको के अर्थ रहेर। र तपाईँले जुन उठाउनु भयो यो केवल अहिलेको सन्दर्भ केवल प्रधानमन्त्री परिषद मन्त्रीमण्डलसँग मात्रै सम्बन्धित होइन, यो सँगै एउटा संवैधानिक प्रणालीसँग पनि सम्बन्धित। तपाईँले भन्न खोजिरहेको कुरा चाहिँ सत्तारूढ दलमा विभाजन नै आइसक्यो भन्ने अर्थमा आयो? औपचारिकता घोषणा एउटा कुरा हो, त्यो जोखिम कसले लिने, त्यसको अलोकप्रिय पक्ष चाहिँ नि बोक्न कोही पनि तयार देखिँदैन होइन। तर मानसिकता र व्यवहार काम गर्ने तौर तरिका हेर्दाखेरि त नेकपा अहिले दुईटा छ त भन्नै मिल्दैन, एउटै छ त भन्नै सकिँदैन। सत्तारूढ दल भएको हुनाले त्यसको प्रभाव जब सरकारमा पर्दछ त यो केवल एउटा पार्टीको आन्तरिक द्वन्द्वमा सीमित रहँदैन, त्यो आम जनताको सरोकारको कुरा हुन्छ, त्यो संवैधानिक प्रणालीको सरोकारको कुरा हुन्छ। त्यसैले मलाई लाग्दछ एउटा बाटो चाहिँ नि एउटा सीमा नागेर गइसकेको अवस्था छ। त्यसैले यदि पार्टी एक छ भनेदेखि त त्यो एकता प्रदर्शन गर्न त नेकपाले पनि गर्न सक्नु पर्यो नि त। अनिर्णयको बन्दी बनाएर राख्ने नेकपालाई पनि त्यो अधिकार छ जस्तो लाग्दैन मलाई। त्यो एकताको प्रदर्शन कसरी हुन सक्छ त्यसो भए? होइन, मलाई लाग्छ दुई तिनवटा कुराहरू हो। हेर्नुहोस्, एउटा अहिलेको जुन यो पछिल्लो अध्यादेशको पछिल्लो प्रकरण हेर्दाखेरि 8 महिनापछि त्यही कुरा दोहोरियो, अझ हुबहु त्यही छ भाषा, अझ खराब भाषा छ अध्यादेशको यो संवैधानिक परिषदको भाषा। त्यसपछि तपाईँको प्रधानमन्त्री अब कतिखेर पुग्यो राष्ट्रपति कहाँ कसैलाई पत्तो छैन, एकैपटक आयो भनेपछि अब पहिले पठाइसकेको थियो भन्ने पनि समाचार आयो। अनि कसैलाई थाहा नभइकन राष्ट्रपति कहाँ कसरी जान्छ? त्यो यत्रो ठुलो यो राजनीतिक सञ्चार हुनु पर्दैन। दोस्रो तपाईँको अहिले चाहिँ नि होइन प्रधानमन्त्रीसँग परामर्श गर्नुपर्छ, मन्त्री परिषदमा निर्णय गर्नुपर्छ भने प्रधानमन्त्रीले बोलेको सुनिन्छ भनेपछि त्यहाँ एउटा ठुलो विरोधाभास छ। 8 महिना अगाडि
4 दिन अगाडि आफूले जारी गरेको अध्यादेश जस्ता तस्तै फिर्ता लिनु पर्यो। आज त्यही चाहिँ जारी गर्दाखेरि राष्ट्रपतिले सोच्नु पर्थ्यो कि पर्दैन? के प्रधानमन्त्रीले जतिखेर जता पल्टाए त्यतै पल्टिने राष्ट्रपति हो र मुलुकको? संविधानको मर्यादा राष्ट्रपतिबाट पनि पालना भएको देखिँदैन। यसले एउटा राष्ट्रपतिमाथि ठुलो नैतिक सङ्कट पनि ल्याइसकेको छ, नैतिक प्रश्न उठेको छ। सरकारको त यो भद्रगोल पारा त अब आफ्नो ठाउँमा यो छताछुल्ल भइसक्यो भनेपछि यसले एउटा मलाई लाग्दछ प्रधानमन्त्रीको सोचाइमै पनि 2 दिन अगाडि चाहिँ भनौँ न 24 घण्टा नबित्दैमा म फिर्ता लिन्छु भनेको सुनियो। अनि त्यस्तो खालको सोचाइ, त्यस्तो खालको अस्थिर मानसिकताको मा प्रधानमन्त्रीले मुलुक कसरी चलाउने हो? प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको छ, प्रधानमन्त्रीमाथि अब नेकपाको उ छैन भने उसले भन्नु पर्यो। आफ्नो प्रक्रिया, 2टा प्रक्रिया त खुला छ। एउटा संसदीय दल छ, त्यहाँबाट चाहिँ तिम्रो प्रधानमन्त्रीको नेतृत्वमाथि प्रश्न गरेर विदा गर्न सक्नु पर्यो होइन। अर्को चाहिँ तपाईँको यदि गम्भीर दलकै कुरा, पार्टीकै बारेमा छ भनेदेखि पार्टीले पनि कारबाही गर्न सक्दछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अध्यादेश फिर्ताले संसदको नियमित अधिवेशन अविलम्ब बोलाउन सरकारसँग माग गरेको छ। कांग्रेस संसदीय दलको कार्यसमितिको आज संसद भवनमा बसेको बैठकले संसदको नियमित अधिवेशन अविलम्ब बोलाउन माग गर्ने निर्णय गरेको हो। अध्यादेश संविधानको मर्म र भावना विपरीत भएकाले सरकारले तत्काल फिर्ता लिनुपर्ने निर्णय गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिए। संविधानको व्यवस्था, भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता ल्याओस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस् र यो सरकारको संविधान विपरीत सर्वसत्तावाद र निरङ्कुशताको यात्रालाई अगाडि बढाउने ढङ्गले ल्याएको छ। यो स्वीकार्योग्य छैन। यसैगरी उपसभामुखको निर्वाचनका लागि दबाव बढाउने निर्णय पनि कांग्रेसले गरेको छ। उपसभामुख नहुँदा संसदको प्रक्रिया र काम कारबाही प्रभावित भएको कांग्रेसको निष्कर्ष छ। संसदको सार्वजनिक लेखा समितिले कोरोना भाइरस संक्रमण परीक्षणका लागि स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको ठहर गरेको छ। समितिले सार्वजनिक खरिद ऐन र नियमावली विपरीत सामग्री खरिद गरिएकाले यसमा संलग्न सबैलाई दोषी ठहर गरी थप छानबिन गरी कारबाही गर्न आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। लागत अनुमान तयार नगरी बिना प्रतिस्पर्धा खरिद गरिएकाले अनियमितता भएको समितिको ठहर छ। स्वास्थ्य सेवा विभागले चैत दोस्रो साता गरेको खरिद प्रक्रियामा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि सहभागी थिए। उनकै उपस्थितिमा बसेको बैठकले ओम्नी समूहलाई सामग्री खरिदको जिम्मा दिएको थियो। समितिले प्रारम्भिक छलफलमा सहभागी नै नभएको ओम्नीलाई बिना प्रतिस्पर्धा खरिदको जिम्मा दिनुको कारण मन्त्रालयले प्रश्न पार्न नसकेकाले यस विषयमा अख्तियारलाई थप छानबिन गर्न भनेको हो। कोभिड-19 को सम्बोधन गर्ने गरी जुन खरिद प्रक्रियामा अगाडि गयो यो अत्यावश्यक सामानहरू दिनको लागि, यसको लागि चाहिँ त्यो खरिद प्रक्रियामा चाहिँ खरिद प्रक्रियामा यो अनियमितता भएको भन्ने कुराहरूमा चाहिँ निष्कर्षमा समिति लामो छलफलपछि केमा पुग्यो भने त्यहाँका पदाधिकारीहरू जो चाहिँ अधिकार प्राप्त हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अनियमितता गरेको भन्ने कुरामा ठहर भइसकेपछि अब यसमा को दोषी छन्, कसले कस्तो खालको भूमिका निभाए भन्ने कुराको थप छलफल गर्नको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने गरी चाहिँ आजको निर्णय भएको। बैठकमा मन्त्री ढकालले भने नियमसङ्गत रूपमा नै खरिद गरेको र अनियमितता नभएको दावी गरे। तीव्रतर ढङ्गले काम गर्नुपर्ने र छोटो विधिबाट अगाडि जानुपर्ने विषयलाई ध्यानमा राखेर विशेष परिस्थिति अनुरूपको व्यवस्थाबाट खरिद गरेर अगाडि जाने नीतिगत निर्देशन मन्त्री परिषदबाट भएको कारणले गर्दा यो कामहरू भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सेवा विभागले कोरोना भाइरस संक्रमण परीक्षणका लागि चैत दोस्रो साता स्वास्थ्य सामग्री खरिद गरेको थियो। किनिएका सामग्रीको गुणस्तर र मूल्यमा प्रश्न उठेपछि ठेकेदार कम्पनीसँगको करिब 1.25 अर्ब रुपियाँको सम्झौता एक सातामै रद्द गरिएको थियो। अब बाँकी समाचार। संक्रमणको दोस्रो लहर देखिएपछि युरोपेली मुलुक एकपछि अर्को गरी फेरि लकडाउनमा गइरहेका छन्। अमेरिकामा महामारीको क्षतिले दिनदिनै नयाँ रेकर्ड बनाउँदैछ।
तर हामी कहाँ भने संक्रमणको जोखिम नै नरहे जस्तो गरी जुनसुकै क्षेत्रमा भिडभाड र चहल पहल देखिएको छ। कतिपय क्षेत्र सरकारी निर्णय बेगर नै खुलिरहेका छन् भने कतिपय क्षेत्रमा सरकारी निकाय बीच नै फरक फरक नीति देखा परेका छन्। शुक्रबार काठमाडौँ उपत्यकामा 287 संक्रमित थपिए। शुक्रबारबाटै उपत्यकामा सवारी साधनमा जोरबिजोर प्रणाली हटाइयो। उपत्यकामा नयाँ संक्रमितको संख्या घटेको देखिए पनि संक्रमणको जोखिम हटेको छैन। तर सडकमा मात्र होइन, बजारदेखि सरकारी कार्यालयमा भने दिनहुँ भिड बढिरहेको छ। देशैभर सबैजसो उद्योग व्यवसाय सञ्चालनमा आएका छन्। मठ मन्दिर पुस 1 गतेदेखि खुलिसकेका छन्। चैत दोस्रो सातादेखि बन्द रात्रिकालीन व्यवसाय देशका सबैजसो सहरमा शुक्रबारदेखि सञ्चालनमा आएका छन्। अरू क्षेत्रहरू पनि खोलियो र हामी यस ठमेलमा रात्रिकालीन पनि खोल्न पाऊँ भनेर हामीहरूले आवेदन गरिरहेको थियौँ र उहाँहरूले चाहिँ आजदेखि चाहिँ हामीलाई खोल्न दिनुभएको छ। पार्टी प्यालेसहरू सरकारले निर्णय नगर्दै सञ्चालनमा आइसकेका छन्। विद्यालय खोल्न अनुमति दिने होडबाजी चलेको छ। सभा जुलुस र भेलामा लगाइएको रोक नहटाए पनि सत्तारूढ र विपक्षी दलका नेताले नै भिड बढाउन भूमिका खेलिरहेका छन्। नेकपाका गुटगत भेला, कांग्रेसको मङ्सिर 29 को देशव्यापी प्रदर्शन अनि पार्टी प्यालेस, बजार र सडकको भिड देख्दा कोरोनाको जोखिम नै छैन जस्तो लाग्छ। तर दैनिक परीक्षणले भने जोखिम घटेको देखाउँदैन। संक्रमण दर अहिले पनि 15% कै वरिपरि छ। परीक्षण घटाएका कारण मात्र दैनिक नयाँ संक्रमितको संख्या 1000 भन्दा कम देखिएको छ। अर्को कुरा, संक्रमणका कारण मङ्सिरमा दैनिक 17 जनाका दरले मृत्यु भएको तथ्याङ्क छ। अझ संक्रमण नियन्त्रणमा आयो भनेर लकडाउन हटाइएका युरोपका देश दोस्रो लहर देखिएपछि फेरि लकडाउनमै फर्किएका छन्। कोभिड विरुद्धको खोप बनाएर प्रयोग गर्न थालिसकेको अमेरिकामा दैनिक मृत्यु 3700 नाघेको छ। अमेरिका र युरोपका मुलुकबाट पाठ नसिके नेपालको अवस्था पनि भयावह हुने संक्रामक रोग विशेषज्ञहरूको चेतावनी छ। व्यवस्थित गर्नका लागि चाहिँ हामी रणनीति तयार गरेर अथवा त्यसलाई हुन्छ नि सम्बन्धित निकायले सुपरभिजन मोनिटरिङ नगरेको अवस्थामा चाहिँ अहिलेसम्म संक्रमित नभएका व्यक्तिहरूसम्म संक्रमण फैलिन सक्ने जोखिमलाई चाहिँ हामीले त्यसलाई जोखिममै मान्नुपर्ने अवस्था भएको छ। अहिलेसम्म रोकेर राखिएका हुन्छ नि हामीले नखोलेका ठाउँहरू खोल्दाखेरि सावधानी नअप्नाएको अवस्थामा चाहिँ दोस्रो लहर आउन सक्छ कि भन्ने सम्भावनालाई चाहिँ हामीले मान्न सक्छौँ। उत्कृष्ट स्वास्थ्य पूर्वाधारका कारण कहलिएका मुलुकलाई नै संक्रमण रोकथाम गर्न हम्मे परिरहेको अवस्थामा खेलाची गर्नु आत्मघाती हुन सक्छ। त्यसैले पेसा व्यवसाय गर्न अनुमति दिए पनि भिडभाड नियन्त्रण गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा शर्मिला खनाल, काठमाडौँ। कोरोना भाइरस संक्रमणका कारण आज 16 जनाले ज्यान गुमाएका छन्। मृतकको संख्या 1765 पुगेको छ। पछिल्लो 24 घण्टामा 5706 जनाको नमुना परीक्षण गर्दा 782 जनामा संक्रमण देखिएको हो। नयाँ संक्रमित मध्ये 287 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,52,000 नागेको छ। तीमध्ये 2,41,000 भन्दा बढी संक्रमण मुक्त भएका छन्। निको हुनेको सूचीमा आज 1000 भन्दा बढी थपिएका छन्। सक्रिय संक्रमितको संख्या 9300 छ। तीमध्ये 5800 भने घरमै छन्। उखु किसानलाई बक्यौता भुक्तानी दिलाउन चुकेका उद्योग मन्त्री लेखराज भट्ट आफ्नै अभिव्यक्तिका कारण विवादमा मुछिएका छन्। उनले सुरुमा चिनी उद्योगीको पक्ष लिए किसानको आन्दोलनमा बिचौलिया हाबी भएको अभिव्यक्ति दिए। अर्को दिन उद्योगीलाई जोगाउन नेताहरूले दबाब दिएको भने, तर उनले बिचौलिया र दबाब दिने नेता को हुन् भन्ने चाहिँ खुलाएनन्। तराईका उखु किसान 4 वर्षदेखिको उधारो दिलाइदिन माग राखी आइतबारदेखि काठमाडौँमा आन्दोलनमा उत्रिए। त्यसको भोलिपल्ट उद्योग मन्त्री भट्टले पत्रकार सम्मेलन गरी किसानको आन्दोलनमा बिचौलिया हाबी भएको आरोप लगाए। आउने किसानलाई नै ठग्ने प्रकृतिका बिचौलियाहरू पनि रहेछन् भन्ने उहाँहरूबाटै थाहा पायौँ। यो खालको भौचर हुन्छ है। यो किन्ने माइती मण्डलामा बस्ने किसान सङ्घर्ष समितिको नाममा अनि व्यापार गर्ने भन्ने कुरो मेरो कुरो होइन कि उहाँहरू मिल मालिकले भनेको आरोप लगाएकी कुरो हो। त्यो भएर तपाईँहरू आफ्नो तर्फबाट अलि
अन्वेषण गर्नु पर्यो त्यो। मन्त्रीले यो आरोप लगाउनु अघि भुक्तानी नदिने उद्योगीसँग भेटेका थिए। मन्त्रीको आरोपका कारण किसान थप चिडिएका छन्। उनीहरू अझै वार्तामा बस्न मानिरहेका छैनन्। यही विषयमा छलफल गर्न संसदको उद्योग समितिले बिहिबार मन्त्री भट्टराईलाई बोलायो। समितिको बैठकमा उनले किसानको बक्यौता नदिने उद्योगीलाई कारबाहीका लागि पक्राउ पूर्जी जारी गरेपछि नेताहरूले फोन गरेर नसमाउन दबाब दिएको बताए। उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि जब ठेगान लगाउन थाल्यो फोन आउँछ, होइन त्यसलाई त रोक्नु पर्यो नि, उद्योगी त तिर्छु भने 4 दिन रोकिदिनु पर्यो नि भन्ने यी खालका जो आउँछन्। अब यो हामीले भन्न खोजेको के हो, गर्न खोजेको के हो, अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ। त मैले ट्विटर हेरेँ, निकै नेताहरूको है किसानले न्याय पाउनुपर्छ भनेर लेखेको छ। अनि तिनै नेताले फोन गरेर ल त्यो उद्योगीलाई गिरफ्तार गर्नुहुन्न भन्छ। त यो खालको क्यारेक्टरले पनि समस्या हल गर्नमा बाधक बने के। उद्योग मन्त्रालय सम्हालेका नाताले किसानलाई बक्यौता भुक्तानी दिलाउने मुख्य जिम्मेवारी मन्त्री भट्टको हो। तर उनले 1 वर्ष अघि 15 दिनभित्र भुक्तानी दिलाउन गरेको सहमति कार्यान्वयन गर्न सकेनन्। त्यसमा कमजोरी भएको स्वीकार गर्नुको साटो किसानलाई चिड्याउने काम गरे। किसानले आन्दोलन नरोकेपछि 4 मन्त्रीको निर्णयका आधारमा स्थानीय प्रशासनले भुक्तानी नदिने उद्योगीलाई पक्राउ गर्न आदेश जारी गरे पनि अहिलेसम्म कोही पक्राउ परेका छैनन्। मन्त्रीले उद्योगीलाई जोगाउन नेताहरूले दबाब दिएको भने पनि ती नेताको नाम सार्वजनिक गर्न केले रोकियो भन्ने प्रश्न उठेको छ। किसानले पाउनुपर्ने पैसा नपाएको स्थितिमा त्यसप्रति संवेदनशील भएर आफ्ना भावना व्यक्त गर्नुपर्ने एउटा मन्त्री जस्तो सबैका लागि हित गर्ने, कल्याण गर्ने चाहिँ ठाउँमा बसेर सोच्नुपर्ने ठाउँमा अरू अहित गर्ने एउटा गैर जिम्मेवारीपूर्ण जुन अभिव्यक्ति आएको छ, म यसप्रति खेद व्यक्त गर्न चाहन्छु। मन्त्री भट्टकै भनाइलाई पत्याउने हो भने किसानको समस्या बल्झाउने बिचौलिया र उधारो नतिरेर किसानलाई रुवाउने उद्योगी जोगाउन दबाब दिने नेता उनले चिनिसकेका छन्। यदि त्यसो हो भने तिनको नाम नामेसी सार्वजनिक गर्न र कारबाहीको दायरामा ल्याउन उनले किन सकिरहेका छैनन्? सार्वजनिक जिम्मेवारीको पदमा रहेर त्यस अनुकूलको जिम्मेवारी पूरा गर्ने कि पानीमाथिको ओबानो बन्ने प्रश्न मन्त्रीतिरै सोझिन्छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। आफैले बेचेको उखुको मूल्य वर्षौंदेखि नपाएपछि विभिन्न जिल्लाबाट किसानहरू सिंहदरबारको ढोका ढकढक्याउन आइपुगेका छन्। कठ्याङ्ग्रिदो जाडोमा दिनभर माइतीघरको सडक र रातभर धर्मशालामा बस्न बाध्य किसानको पीडा अरूलाई के थाहा? पैसा पाउनु त कता हो कता, आफूसँग भएको खर्च पानी समेत सकिएपछि उनीहरू चिसोले बिरामी नै पर्न थालेका छन्। हम सब ऊखो खेती कैली, एक खेती करके मिल माली के ऊख दिली, लेकिन वो पैसा के लेल हम सब दौड़ते दौड़ते बाल बच्चा के कोई अवस्था भोजन पतर के न भेले, पढ़ाई लिखाई में पारिवारिक लम्हर 20-25 जना के खर्च है, कोई नौकरी चाकरी है न, लड़का फड़का गदेल के खर्च है, इनमें कर्जा काढ़ के ढेउआ कुड़ी महाजन से लेके मैंने ये सब कैली धैली, मिल के आशा कैली, लेकिन मिल मालिक ढेउआ आज तक न दौड़लक। एउटा कम्बलको भरमा धर्मशालाको बास, राय जस्ता 25 जना उखु किसानको हाल यस्तै छ। एकातिर कोरोनाको कहर, त्यसमाथि कठ्याङ्ग्रिदो जाडो, यो सबै सहेर बसेका उनीहरू उखुको मोल नपाएसम्म घर नफर्कने अडानमा छन्। तो मालिक के कोनो सुनवाई न है, न सरकार के कोई सुनवाई है न। मालिक के जब जाइत है नेता सब
कि कुछ बिक देत है, खा लेत है, अपन 2 गो 4 गो के दे देत है और गरीब पाल पाल बउआ रहल है, चिल्ला रहल है, खेत बिगाड़ लेकिन कोई सुनवाई न। तो एहि लेल हम सब अब अंतिम सीमा में यहाँ पुगल छी जे अब हमरा सबके पैसा जब तक न मिलते तब तक हम सब आंदोलन तोड़े वाला न छी। दिनभर सडकमा धरना बसेर किसानले यसरी रात कटाउन थालेको 1 साता भयो। उनीहरू चिसोले बिरामी समेत पर्न थालेका छन्। आफ्नै खेतबारीमा पसिना चुहाएर परिवार पाल्ने बाहेक उनीहरूको अरू कुनै स्वार्थ र महत्त्वाकांक्षा छैन। तर बारम्बार सम्झौता गर्ने अनि सरकार र उद्योगी मिलेर आफ्नो पैसा नदिने प्रवृत्तिले भने हैरान र आक्रोशित छन्। बार बार ठगिने वाला छैनौँ। अब हाम्रो किसानको पाइको भुक्तानी तपाईलाई दिनै पर्छ, चाहे हामीलाई 10 दिन बस्नु परोस्, 1 महिना बस्नु परोस्, हामी बस्नको लागि तयार छु। यहाँ मर्न मिट्न सबैको लागि हामी तयार छौँ। खेतमा उब्जाएको उखु बेचेको पैसा मिल सञ्चालकले वर्षौंदेखि नदिँदा थाल खानु कि भात खानु भइसकेपछि हार गुहार गर्दै सिंहदरबारको ढोका ढकढक्याउन उनीहरू आएका हुन्। तर खेतबारीमा दुःख गरी पसिना बगाउने किसानले आफ्नै पसिनाको मोल पाउन गर्नु परेको यो संघर्ष र पीडा देखेर कसैलाई लाज लागेको पाइँदैन। मुलुकमा लोकतन्त्र छ, संविधानले समाजवादको लक्ष्य लिएको छ, तिनै तहका सरकार छन्, गाउँ गाउँमा सिंहदरबार पुगेको भनिएको छ। तर यी सारा कुराले उखु किसानलाई कहीँ कतै सुन्न। दिनरात खेतबारीमा काम गरेर जीविका चलाउने किसानहरूले यस्तो ठण्डीमा राजधानी आएर धर्मशालामा बसेर आफ्नो उब्जनीको मूल्य खोज्नुपर्ने अवस्था आउनु निकै विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रवीण शिवाकोटी, काठमाडौँ। सरकारी सार्वजनिक एवं गुठी जग्गाको अपचलन बढेको भन्दै संरक्षण गर्न अभियन्ताहरूले सरकारसँग आग्रह गरेका छन्। उनीहरूले आज पत्रकार सम्मेलन गरी ललिता निवासको व्यक्तिको नाममा दर्ता गरिएको जग्गा तत्काल सरकारको नाममा ल्याउन आग्रह गरेका छन्। ललिता निवासको जग्गा हिनामिनामा संलग्न विरुद्ध मुद्दा चलाएको 1 वर्ष हुन लागे पनि सरकारले जग्गा भने आफ्नो नाममा कायम गरेको छैन। संरक्षणमा सरकारी उदासीनताका कारण अतिक्रमणकारीले धरानको सर्दु जलाधार क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज लगायतको जग्गा हडपेको अभियन्ताहरूको मात्रै बालुवाटार ललिता निवास बालुवाटार काण्ड सफल भएको मानिँदैन। अन्ततगत्ता सबैभन्दा मुख्य कुरो चाहिँ त्यो जग्गा जुन अपचलन भएको जग्गा छ नि, त्यो जग्गा राज्यको नाममा आउनु पर्यो, व्यक्तिको नामको दर्ता खारेज हुनु पर्यो। सरकारी व्यवस्थाका कारण सर्दु जलाधार क्षेत्रको 348 बिघा र सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा व्यक्तिले कब्जा गरेको सरकारी अध्ययनले नै पुष्टि गरेको छ। नेपालमा विद्युत उत्पादन क्षमता 1362 मेगावाट छ। तर हिउँद लागेपछि नदीमा पानीको बहाव घटेकाले विद्युत उत्पादन 880 मेगावाटमा झरेको छ। वर्षायाममा भारतमा निर्यात गरेको विद्युत प्राधिकरणले अहिले माघ धान्न भारतबाटै 440 मेगावाटसम्म आयात गरिरहेको छ। जलाशययुक्त जलविद्युत आयोजना नभएकाले 33% विद्युतका लागि भारतमा भर पर्नु परेको हो। साउन महिनामा नदीमा पानीको सतह बढेकाले विद्युत उत्पादन बढ्यो। 4 महिना लामो लकडाउनले बन्द उद्योग त्यतिखेर पूर्ण क्षमतामा चलेका थिएनन्। रातिको समयमा बिजुली खेर जाने स्थिति आएपछि प्राधिकरणले भारतमा निर्यात गर्यो। अहिले नदीमा पानीको सतह घटेकाले उत्पादनमा कमी आएको छ, जसका कारण लोड सेडिङ हुन नदिन भारतबाट 440 मेगावाट बिजुली आयात गर्नु परेको छ। आयातित विद्युतको हिस्सा 33% हो। निजी क्षेत्रले निर्माण गरेका आयोजनासँग 726 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। तर सबैजसो आयोजना पानीको बहावमा आधारित हुन्। बहावमा आधारित आयोजनामा वर्षाको पानी जम्मा गरेर राख्न मिल्दैन। नदीमा पानीको सतह घटेकाले 88 वटा आयोजनाबाट अहिले 360 मेगावाट मात्र उत्पादन भइरहेको छ, जबकि विद्युतको माग पिक समयमा 1320 मेगावाट छ। 54 मेगावाटको डिजल प्लान्ट पनि छन्, तिनीहरूलाई हामी चलाउँदैनौँ, धेरै नै महँगो पर्ने हुन्छ। त्यसले गर्दाखेरि 582 मेगावाट विद्युत प्राधिकरणको आन्तरिक जडित क्षमता र निजी क्षेत्रका विद्युत प्रवर्धकहरू, निजी क्षेत्रका विद्युत कम्पनीहरूको जडित क्षमता 726 मेगावाट छ। त्यसमध्ये पनि अब प्राधिकरणको त स्टोरेज पनि छ,
पिआरआर पिकिङ आरओआर रिभर पनि छन् र आरओआर मात्रै पनि छन्। त्यो सबै जोडेर अहिले अलिकति आजको हिजोको मितिमा भन्दाखेरि 2 दिन अगाडिको चाहिँ पिक लोडको समयमा पिक आवर भनेको साँझ पख 6:30 बजेतिर 520 मेगावाटको हाराहारीमा एनईएबाट उत्पादन भएको छ भने आइपिबीबाट जुन 726 जडित क्षमता भनेको थिए त्यसमध्येबाट 360 मेगावाट जस्तो हामीले आइपिबीबाट लिएका छौँ। प्राधिकरणसँग 582 मेगावाट विद्युत उत्पादनको क्षमता छ, तर उसले पनि नदीमा पानीको सतह घटेकाले अहिले क्षमता अनुसार उत्पादन गर्न सकेको छैन। कुलेखानी बाहेक उसका अरू सबै आयोजना पानीको बहावमा आधारित हुन्। जलाशययुक्त भएकाले कुलेखानीमा हिउँदमा पनि उत्पादन गर्दैनन्। 105 मेगावाट क्षमताको यो आयोजना प्राधिकरणले उच्च माग भएका बेला सञ्चालन गर्छ। सरकारले आफै जलाशययुक्त आयोजना अगाडि बढाउन नसक्दा तथा निजी क्षेत्रलाई पनि त्यस्ता आयोजनामा आकर्षित गर्न नसक्दा वर्षामा फालाफाल भए पनि हिउँदमा माग धान्न भारतमा भर पर्नु परेको हो। अब अहिले पनि चाहिँ स्टोरेज टाइपलाई अलिकति इन्सेन्टिभाइज गर्नुपर्छ, किनभने हाम्रो जेनेरेसन चाहिँ करिब 3000-4000 पुगेपछि कम्तीमा पनि 600-800-1000 मेगावाटसम्म चाहिँ स्टोरेज भयो भनेदेखि अनि मात्रै स्टेबिलिटी पाउन सक्छौँ हामीले। अहिले यसरी हेर्दाखेरि अब अर्को साल सरप्लस चाहिँ मनसुन सरप्लसको हाम्रो केही उपाय छैन। विन्टरमा पुग्न चाहिँ मिल्न आउँछ, इम्पोर्ट चाहिँ गर्न नपर्ला, पर्टिकुलरली अलिअलि सोलर थप्नु। सरकारले 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी जलविद्युतलाई राष्ट्रिय गौरवको आयोजनामा त राखेको छ, तर अहिलेसम्म मुआब्जा बाँड्ने बाहेक केही कामै भएको छैन। कुन मोडलमा कसले बनाउने भन्ने टुङ्गो लागेकै छैन। जलाशययुक्त अरू आयोजना अगाडि बढाउने त चर्चै छैन। त्यसरी हिउँदमा भारतमा भर पर्नुपर्ने स्थिति कायमै रहने देखिन्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ब्याङ्कहरूले निक्षेपको ब्याज दर किन घटाएका होलान्? ए, कर्जा विस्तार नभएकाले, बी, मुनाफा बढाउन, र सी, त्रुटिपूर्ण नीति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कर्जा विस्तार नभएकालेमा 34%, बी, मुनाफा बढाउन 46% र सी, त्रुटिपूर्ण नीतिमा 20%। जनमतमा आजको प्रश्न, जनमत महामारी नियन्त्रणका लागि लगाइएका प्रतिबन्ध आफू खुसी अवज्ञा गर्ने होडलाई के भन्नुहुन्छ? ए, महामारी प्रति खेलाची, बी, कमजोर नियमन, र सी, बाध्यताको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले मोरङमा सोधेका छौँ, किसानले आफ्नो उत्पादनको मूल्य लिन पनि किन आन्दोलन नै गर्नु परेको होला? जनताको आवाज। किसानहरूले गरेन भने त हामी कसैले पनि केही पनि उपभोग गर्न पाउँदैनौँ। त्यो कुराको महत्त्व नबुझेको सरकारले चाहिँ के भन्छ भन्न चाहिँ किसान भन्छ, तर अलिकति उद्योगपतिहरूकै पक्षमा छ। राज्य व्यवस्थाले त्यसलाई कृषि प्रधानको नारा दिएर बाहिरबाट डोनर ल्याएर खाने मात्रै काम गर्छ। बिजुलीले फाइदा लिएको छ, सब्जीमा पनि त्यही छ, धानमा पनि त्यही छ। उब्जाको 2 गुणा हाम्रो त्यो ब्याजमै गएर पैसा खतम हुने हुन्छ। अनि त्यो हामी कसरी बाँच्छौँ भन्ने उद्देश्यले नै हामी अब बारम्बार सबलाई पहल गऱ्यो पनि अब हाम्रो पहल कसैले सुनिदिँदैन। जहिले पनि किसानले मागेको बेला चाहिँ के गर्छ उनीहरू भने गरिदिन्छु भनेपछि सोधियो, फेरि फर्किँदैन। बेहोरा त्यस्तो छ उनीहरूको। दुःख गरेर बाली नाली लाउँछन्, ऋण खोजेर लाउँछन् होइन, अनि भरे बेच्ने बेलामा उनीहरूले मूल्य पाउँदैनन्। यो सरकारको कमजोरी हो। सरकार अब यो निर्दयी भएर चुप लागेर बस्नु एकदमै ठुलो यो अपराध हो। जनताप्रतिको अपराध हो, किसानप्रतिको अपराध हो। मूल्य नदिए पनि खेती के गर्नु? खेती गरेर पनि आन्दोलन गर्नुपर्छ, आन्दोलन गरेर पनि दिँदैन पैसा, अनि के गर्नु त? आन्दोलन गर्नुपर्छ। छोराछोरी छोडेर जाडोमा गएर काठमाडौँमा बसिराखेछ। खोइ हाम्रो सरकार के गरिराखेछ त? किन चुप लागेर बसेको छ? नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली खेलकुद अपेक्षा अनुरूप अघि बढ्न नसक्नुको एउटा मुख्य कारण खेल सङ्घहरूबीचको झगडा पनि हो। एकै खेलका थरी थरी खेल सङ्घ भएकाले आधिकारिकताको लडाइँमा नै समय बितिरहेको छ।
व्यक्तिगत स्वार्थ र राजनीतिक दलले आफ्ना मान्छेलाई व्यवस्थापन गर्न खेल क्षेत्रलाई प्रयोग गरेपछि सङ्घहरू लड्न थालेका हुन्। नयाँ कानुन अनुसार अब भने समान प्रकृतिका सङ्घ एकअर्कामा गाभिएर एउटै संस्था बन्नुपर्ने भएको छ, नत्र खेल सङ्घ नै खारेज पर्न सक्छन्। राष्ट्रिय खेलकुद परिषदको अगुवाईमा विवाद मिलाउने काम सुरु पनि भइसकेको छ। कुस्ती, तेक्वान्दो, शारीरिक सुगठन लगायत समान प्रकृतिका 2 सङ्घ र आन्तरिक विवादमा रहेका गरी 16 सङ्घलाई राष्ट्रिय खेलकुद परिषदले पत्र काटेको छ। सङ्घ विभाजनमा पदको लोभ, व्यक्तिगत तुस, राजनीतिक प्रभाव जस्ता कारण प्रमुख हुन्। तर यसरी फुटेर जन्मिएका सङ्घको संरक्षक पनि राष्ट्रिय खेलकुद परिषद नै हो। परिषदले चाहेको भए सङ्घ विवाद उहिल्यै समाधान भइसक्थ्यो। अहिले भने खेलकुद मन्त्रालयले विवाद समस्या समाधान तथा सहजीकरण समिति बनाएर काम सुरु गरेको छ, जसको संयोजक परिषदका उपाध्यक्ष शिव कोइराला छन्, जो आफै एकै प्रकृतिको खेलका 2 मध्ये 1 राष्ट्रिय तेक्वान्दो सङ्घका अध्यक्ष पनि हुन्। 35 दिनभित्र यी सबै समस्याहरूको हामी समाधान गर्नेछौँ। यो चाहिँ दीर्घकालीन जबको रूपमा मैले यो विषयलाई लिएको छैन। इमिडिएटली हामी यी समस्याहरूलाई समाधान गरेर जानुपर्छ, जसले खेलकुदलाई सधैँ बन्देज बनाउने रोग पालेर बसेको छ वा खेलकुदका सङ्घहरूलाई पुर्ख्यौली पूर्जा सम्झेर बस्ने जुन रोग खेलकुद परिसरभित्र छिरेको छ, यसको अन्त्य यो समितिले गर्नेछ। कराते सङ्घको विवाद मिलिसकेको छ, तर कराते भित्रै 54 भन्दा बढी सङ्घ छन्। परिषदले सबैलाई कराते महासङ्घभित्र समेट्ने योजना बनाएको छ। ढिलै भए पनि समाधानको पहल सुरु भएको भन्दै सङ्घहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। विवाद त्यतिकै विवाद भएको होइन, बनाइएको विधा हो। विगतका सदस्य सचिवहरूले आफ्नो भेस्टेज इन्ट्रेस्टको आधारमा ल त एउटा गरिदेऊ न भनेको कुराको आधारमा दिएको कारणले यो जान मेरिट हो। यो मेरो बिन्ती छ, हाम्रा साथीहरू, अर्को खेमामा लाग्नुभएको साथीहरू पनि मिलेर जाउँ। कसरी हुन्छ, कसरी समायोजन गरेर जान सक्नुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, बसेर कुरा गरौँ। अब होइन भने त अब खेलकुद परिषदले अन्तमा हामीले आफूले निर्णय गरेर तपाईँहरूलाई एउटै बनाउनेतिर लाग्छ भन्नुभएको छ। त्यो अब म त त्यो परिणाम स्वीकार्न पनि तयार छु। सङ्घ दर्ता गरिदिएर झगडाको बिउ रोपेको परिषद प्रमुख जिम्मेवार निकाय हो। विवाद समाधानमा पनि परिषदले खेल्ने भूमिकाले यी खेलको भविष्य निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट। एनएसजेएफ अवार्डको पिपुल्स चोइस तर्फको मनोनयन सार्वजनिक भएको छ। यसपटक यो अवार्डमा महिला खेलाडीको वर्चस्व रहेको छ। मनोनयनमा 5 मध्ये 4 खेलाडी महिला छन्। पौडीकी गौरिका सिंह, फुटबलकी सावित्रा भण्डारी, बास्केटबलकी सदिना श्रेष्ठ, भलिबलकी अरुणा शाही तथा करातेका मण्डेकाजी श्रेष्ठ मनोनयनमा परेका हुन्। गत वर्ष नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा ओलम्पियन गौरिकाले एकै संस्करणमा 4वटा स्वर्ण पदक जित्दै कीर्तिमान राखेकी थिइन्। यस्तै करातेका मण्डेकाजी सागका दोहोरो स्वर्ण पदकधारी हुन्। अरुणा शाही पनि महिला भलिबललाई पहिलो अन्तर्राष्ट्रिय उपाधि दिलाउने र सागमा रजत दिलाउने कप्तान हुन्। बास्केटबलकी सदिना श्रेष्ठले सागमा रजत पदक जिताएकी थिइन्। नेपालमा मात्र नभई भारतीय फुटबल लिगमा समेत वर्चस्व जमाएकी सावित्रा 2 पटक आई लिग विजेता तथा सागमा रजत विजेता हुन्। खेलाडीले गत वर्ष पाएको सफलता तथा चर्चाका आधारमा मनोनयनमा परेका हुन्। भोटिङ लाइन आज बेलुका 6 बजेबाट खुलेको छ। कार्यक्रम माघ 18 गते हुनेछ। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।